आदरणीय दर्शक महानुभावहरु नमस्कार, म पासाङ लामा फेरि पनि एउटा मेरो एसपी अफिसियल च्यानलबाट मैले विभिन्न प्रकारको भिडियोहरु लिएर आउँदै गर्ने क्रममा आज मैले यस्तो दुःखद एउटा घटनालाई लिएर तपाईँहरूमा देखाउन गइरहेको छु। रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 10 पाथरपुडा सलिनीमा अवस्थित बुवा बलबीर तामाङ र आमा विमला तामाङकी छोरी मनिषा तामाङ वर्ष 21 यसै मन्थली नगरपालिका वडा नम्बर 14 भूमेथान स्थित भूमेथान भन्ने ठाउँमा छोइलाल तामाङको छोरा पेमा तामाङसँग विवाह भएको झन्डै 18 महिना मात्रै भएको छ। यही 18 महिनाको बिचमा मनिषा तामाङ वर्ष जम्मा 21 वर्षको छ। उहाँले चाहिँ एउटा आफ्नै एउटा माइतीको गाउँ माइती घरमा आएर झुन्डिएर गलामा पासो लगाएर चाहिँ झुन्डिएर आत्महत्या गर्ने गरेको छ र यहाँको स्थानीय बुवा मम्मीहरूले आत्महत्या भयो लगत्तै केही बच्छ कि भनेर खोलेर चाहिँ भुइँमा राखिसकेको अवस्था छ। र यो भिडियोलाई मैले तातो आज नै आएर चाहिँ यहाँ भिडियो लिएको छु ताकि अहिलेको यो जमानामा धेरैभन्दा धेरैले चाहिँ आत्महत्या गर्ने सङ्ख्याहरू बढिरहेको छ। के कारणले आत्महत्या गरियो त भन्ने क्रम बुझ्नको लागि अझै पनि त्यो बुझ्ने टाइमहरू बाँकी नै छ। घटना लगभग 2077 साल असार 28 गते दिउँसोको 4 बजेको अन्दाजी 4 बजेको घटना छ। घटना भएको सुन्ने लगत्तै स्थानीय प्रहरी पोखरी फुलासी पोखरीबाट स्थानीय प्रहरीको रोभरमा यहाँ आएर हेरिसकेको छ भने अब यो लासलाई मन्थली लगेर पोस्टमार्टम गरेर यो घटना कुन कारणले भएको हो त खुदकुसी मानव आफैले खुदकुसी गरिँदैन खुदकुसी गर्नको लागि कोही अरू कसैले प्रेरित गरेको हो या मानसिक टर्चर कसैले दिएको हो या होइन भन्ने कुरा तथ्य प्रमाण निकाल्नको लागि भने केही समय लाग्ने नै छ। यो समय पक्कै पनि तपाईँहरूलाई यो घटना के कारणले भएको रहेछ भन्ने क्रम फेरि म मेरो यही युट्युब च्यानलबाट आगामी दिनमा जुन यसको घटनाको सत्य प्रमाण आइसकेपछि म फेरि पनि तपाईँहरूमा मेरो सत्य तथ्य भिडियोमा तपाईँहरूले फेरि ल्याउने नै छु। अहिलेलाई भने जुन मैले यो घटना भएको घटनास्थल जुन यही रुम यही मैले देखाइरहेको छु यही कोठामा चाहिँ पासो लगाएर चाहिँ झुन्डेर आत्महत्या गरेको भन्ने खबर पाएर म पनि स्वयं म आफै पनि यहाँ आएर चाहिँ एउटा मैले भिडियो लिएको छु। पक्कै पनि 21 शताब्दीमा झन् यो लकडाउन भए पश्चात धेरै मानिसहरूले कोही फेसबुक लाइभमा आएर आत्महत्या गर्ने र विभिन्न खालको कोही विषादी प्रयोग गरेर आत्महत्या गर्ने र कसैले झुन्डेर आत्महत्या गर्ने प्रक्रियाहरू बढिरहेको छ। यो घटनाहरूलाई यदि बेलैमा कुनै पनि नेपाल सरकारले हो या स्थानीय सरकारले होस् या कोही न कोही व्यक्तिहरूले चाहिँ यस्तो घटनाहरू किन भइरहेको छ र यो घटनाहरू हुन नदिनको लागि कुनै न कुनै कदमहरू चलेन भने अझ पनि यस्तो घटनाहरू घटिने हामीले देखिसकेका छौँ। त्यसैले मेरो सम्पूर्ण एसपी अफिसियल च्यानल हेरिराख्नु भने तपाईँहरू सम्पूर्णको लागि मैले यो तातो भिडियो लिएर जुन आएको छौँ यहाँहरूले पक्कै पनि आफ्नो गाउँ र ठाउँमा यस्तो घटनाहरू हुन नदिनको लागि र कोही कसैलाई पनि यस्तो आत्महत्या जस्तो घोर अपराध गर्नको लागि प्रेरित गर्ने छैनौँ भन्ने विश्वासको साथ अहिलेलाई पनि म पासाङ लामा अफिसियल च्यानललाई बन्द गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।